नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म महेश बडु। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। बुधबार धनगढीमा चौथो प्रदेश सभा दिवस मनाइयो। 3 वर्षको अवधिमा सरकारले अपेक्षाकृत काम गर्न नसकेको गुनासो। कोरोनाको असर र काठमाथिको प्रतिबन्धले फर्निचर व्यवसायहरू धराशायी बन्दै। आफ्ना समस्यामा सरकार गम्भीर नबनेको व्यवसायीको भनाई। कैलालीमा नियम विपरीत व्यापार व्यवसाय गर्नेहरूको संख्या बढ्दै। चालु आर्थिक वर्षको 6 महिनामा 41 व्यापारी कारबाहीमा। आत्मनिर्भरसँगै स्वरोजगार बनाउने होटल म्यानेजमेन्ट पढाइप्रति विद्यार्थीको आकर्षण बढ्दै। पढाइसँगै सिप सिक्ने अवसर पाउँदा विद्यार्थीहरू हर्षित। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। कैलालीमा रोकेको ट्रकमा अटो रिक्सा ठोकिँदा 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको घोडाघोडी नगरपालिकामा रहेको घोडाघोडी ताल नजिकै भएको दुर्घटनामा 2 जना घाइते भएको प्रहरीले जनाएको छ। सडकमा रोकेको C1 ख 923 नम्बरको ट्रकमा सुदूरपश्चिम प्रदेश 01001 ह 3593 नम्बरको अटो ठोकिँदा अटो रिक्सा चालक घोडाघोडी नगरपालिका 8 का गगन बोहरा र अटोमा सवार सोही ठाउँका लालबहादुर साउद घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। प्रदेश सभा स्थापना भएको अवसरमा बुधबार धनगढीमा प्रदेश सभा दिवस मनाइएको छ। 2074 साल माघ 7 गते स्थापना भएको प्रदेश सभाको कार्यकाल 3 वर्ष पूरा भएको छ। प्रदेश सरकारले जनअपेक्षा बमोजिम काम गर्न नसकेको भन्दै आलोचना समेत बढेको छ। तर सत्ता पक्षले भने कठिनाइका बीच विकासमा महत्त्वपूर्ण काम भएको दाबी गरेका छन्। सुदूरपश्चिममा प्रदेश सभा स्थापना भएको 3 वर्ष पूरा भई 4 वर्षमा प्रवेश गरेको अवसरमा धनगढीमा बुधबार प्रदेश सभा दिवस मनाइएको हो। सरकारले प्रदेश सभा दिवस मनाए पनि 3 वर्षको कार्यालयमा जनअपेक्षा बमोजिम काम गर्न नसकेको गुनासो बढेको छ। प्रदेश सभा दिवसलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रदेश सभा सदस्य डाक्टर रणबहादुर रावलले सरकार सञ्चालनको प्रदेशमा निकै महत्त्वपूर्ण काम गरेको दाबी गरे पनि आम नागरिकहरूले भने प्रदेश सरकार भएको अनुभूति समेत गर्न नपाएको उल्लेख गर्नुभयो। यो 3 वर्षको दौरानमा जनताहरुमा अझ नैराश्यता छ। यो सरकार छ कि छैन भन्ने अनुभूति हुन सकेको छैन। सरकार सञ्चालकलाई त लागेको होला हामीले धेरै हाम्रो उपस्थिति नै काफी छ। त्यो उपस्थिति भौतिक रूपमा भएर मात्र हुँदो रहेछ। त्यसले चाहिँ योजनाको कार्यान्वयनको कुराहरुदेखि लिएर निर्माणदेखि लिएर कार्यान्वयन कुराहरुदेखि लिएर जनताका जनजीविका सवालहरुमादेखि लिएर किसानहरूले समयमा मल पाउने र बिउ बिजन पाउने कुराहरुदेखि लिएर साधारण से साधारण बालिकाहरूको हत्या हुँदा, बलात्कार हुँदा, हत्या हुँदा त्यसले न्याय पाउने कुराहरुदेखि लिएर यावत कुराहरुमा सरकार धेरै ठाउँमा चुकेको देखिन्छ। स्थिर राजनीतिक अवस्था र सहज परिस्थितिका बीच अपेक्षाकृत काम गर्न नसकेको प्रदेश सरकारलाई कोरोना असर तथा सत्तारूढ दल भित्रकै किचलोका कारण थप समस्या सृजना भएको छ। उसो त सरकारले बाहिरी रूपमा 3 वर्षको अवधिमा प्रदेशभरि नै निकै महत्त्वपूर्ण काम गरेको दाबी गर्दै आएको छ। तर धरातलमा हेर्ने हो भने आफ्नो कामबाट स्वयं सरकारका व्यक्तिहरू समेत सन्तुष्ट भएको देखिँदैन। प्रदेश सभा दिवसलाई सम्बोधन गर्दै मुख्यमन्त्री त्रिलोचन भट्टले सरकारले
साधन स्रोतको परिचालनमा गहिरो विविधीकरणले नै अपेक्षाकृत विकास गर्न नसकेको बताउनुभयो। प्रदेशसँग रहेको साधन स्रोतलाई परिचालन गर्दाखेरि हाम्रो प्रदेशको आवश्यकतालाई पूरा गर्नको लागि त्यो स्रोत पर्याप्त होइन। त्यसकारणले पनि कयौं चीजहरू नभएका हुन सक्छन्। नीति निर्माण गर्ने कुरा, कानुन निर्माण गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुरा र यी सबै कुरालाई व्यवस्थित रूपबाट अगाडि बढाउनको लागि आर्थिक स्रोतको व्यवस्थापन गर्ने कुरा र त्यो कम भएको कारणले भने जस्तो नभएको कुरा हामी सबैलाई थाहा छ। तर अहिलेसम्मको जुन परिपाटीले जसरी स्रोतको बाँडफाँड भएको छ त्यो आधारमा हाम्रो जस्तो पिछडिएको प्रदेशलाई मूलधारमा जोड्नमा केही अप्ठ्यारो भएको छ र त्यसकारणले पनि हामीले चाहे जस्तो विकास गर्न सकिरहेका छैनौँ। सत्तारूढ दल नेकपाको ध्रुवीकरणले सरकार सञ्चालन र विकास निर्माणका काममा थप जटिलता देखिएको छ। पार्टीभित्रको विवादलाई छताछुल्ल हुने गरी नेकपाले गलत काम गरेको भन्दै कांग्रेस नेता रावलले पार्टीभित्र अझै पनि मिलेर जान र जनताको मेन्डेट पूरा गर्न आग्रह गर्नुभयो। नेकपा छुटको फाइदा उठाउने पक्षमा कांग्रेस नरहेको र शालीन ढंगबाट सरकारलाई सहयोग गरिरहेको समेत उहाँले स्पष्ट पार्नुभयो। सत्ता पक्षका साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, अहिले एक अर्काको कुरा काटिदिनु भन्दा पनि अहिलेको संविधान त कहाँ कमजोरी छन्, व्यक्तिगत कारणले, समूहको कारणले त्यसलाई भित्र रूपमा समीक्षा गर्नुहोस्। बाहिर छताछुल्लो हिसाबले बाहिर नआउनुहोस्। अहिले जनताले म्यान्डेट दिएको के हो भने बहुमतको सरकार चलाउने हो, जनताको पक्षीय शासन गर्ने हो। तर यसको अर्थ होइन मन परी गर्न पाइँदैन, स्वेच्छाचारी हिसाबले अगाडि बढ्न पाइँदैन र तपाईहरु पनि छताछुल्लो हिसाबले बाटोमा नजानुहोस्। हाम्रो अनुरोध छ, हामी सत्ताको हिसाबले तपाईहरु फुट्नु होला अनि हामी पाउला भन्ने आशा कतै गरेको छैनौं। हामी सकभर तपाईहरुलाई नै प्राथमिकता दिएर सरकार चलाउन भनेका छौं। त्यसैले यो केन्द्रको छिटा यहाँ नपुगोस्। सरकारले प्रदेशसभा दिवस मनाइरहँदा प्रदेशसभाका सदस्यहरूको न्यून सहभागिता तथा उपस्थितिले आम नागरिक तथा कार्यकर्ताहरूलाई थप आशंकित बनाएको छ। राजनीतिक खिचातानीको असर प्रदेशसभा दिवसमा पनि परेको हो कि भन्ने आंकल गर्न थालिएको छ। सरकारको आफ्नो बाँकी अवधिमा जनतालाई महसुस हुने गरी निकै महत्त्वपूर्ण कामहरू अघि बढाउन सुझाव समेत दिएको छ। कञ्चनपुरमा लागु औषधि सहित होटल सञ्चालक पक्राउ परेका छन्। जिल्लाको शुक्लापाटा नगरपालिका 11 कञ्चनपुरबाट लागु औषध चरे सहित 41 वर्षीय देवेन्द्र बहादुर कडायतलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले कलुवापुर स्थित आफ्नै घरमा होटल सञ्चालन गर्दै आएका कडायतलाई 70 ग्राम चरे सहित पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार कडायतलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 हल्दुखालीकी 30 वर्षीय बिन्दु पन्त पाण्डे 2 दिनदेखि बेपत्ता रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मंगलबार दिउँसो बारीमा घाँस काट्न जाने भन्दै साइकलमा हिँडेकी पाण्डे राति अबेरसम्म घर नफर्किएपछि उनको खोजी कार्य जारी रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले परिवारबाट महिला हराएको खबर पाउनासाथ प्रहरी टोली खोजीमा जुटिरहेको बताउनुभयो। खोज्दै जाँदा महिलाको साइकल भीमदत्त नगरपालिका 9 मा भेटिएको र महिलाको खोजी भइरहेको प्रहरीको भनाइ छ। महिलाको मोबाइल फोन स्विच अफ रहेको छ। पछिल्लो समय फर्निचरको व्यापार ओह्रालो लागेको छ। प्राय 12 महिना चलिरहने फर्निचरको व्यापार यस वर्ष विगतको तुलनामा घटेको व्यापारीले बताएका छन्। फर्निचरका लागि आवश्यक कच्चा पदार्थको अभाव र आवश्यक कालीगढको आपूर्ति नहुँदा फर्निचर व्यवसाय धराशयमा परेका हुन्। काठको बिक्री वितरण तथा ओसार पोसारमा सरकारले लगाएको रोकका कारण पनि थप समस्या सिर्जना भएको हो। कोरोनाको असर तथा सरकारले काठको बिक्री वितरणमा लगाएको रोकका कारण पनि व्यवसाय धरापमा परेको व्यवसायीहरूको भनाइ छ। कोरोना त्रसका कारण कालीगढको अभाव झेलिरहेका फर्निचर व्यवसायीहरूलाई काठको बिक्री वितरणमा सरकारले रोक लगाएपछि थप समस्या झेल्नु परेको छ। यसका साथै कोरोना कहरका बीच आम मानिसहरू बेरोजगार बनेको कारण पनि रकम अभावले फर्निचरहरू खरिद गर्ने क्रम समेत अति न्यून देखेको व्यवसायीहरू बताउँछन्। व्यवसायका लागि आवश्यक कच्चा पदार्थ कालीगढको अभाव र राज्यको असहयोगका कारण व्यवसाय ठप्प रहेका धनगढीका फर्निचर व्यवसायी रामबहादुर तोलानीले बताउनुभयो। काठको लागि असाध्यै अप्ठ्यारै छ सर अहिले, किनभने अब यो साल बन्द गरेर
अब मेन भनेको तपाईँको जेमा पनि सालै युज हुने हो सर है, त्यही भएर साल बन्द गरेर अब रेडिमेड बढी बिक्री भइरहेको छ सर। अब बाहिर देशबाट आयात भनौँ कच्चा पदार्थ मलेसियन साल के हो सर, अब यताको हाम्रो चाहिँ अहिले बन्दैछ। हाम्रो अब साल भयो भने झ्याल ढोका पनि बनाउँछु सर। अहिले चाहिँ यस्तै सामान्य कुर्सी टेबल सोफा सेटहरू यस्तै अरू। व्यवसायीहरूका अनुसार आफूसँग भएको काठहरू समेत कालीगढको अभावका कारण सड्न थालेका छन्। विगतमा उत्साहजनक रहेको फर्निचर व्यवसाय यस वर्ष भने नराम्रोसँग प्रभावित बनेको छ। फर्निचर निर्माण तथा बिक्री शून्यमा झरेको भन्दै व्यवसायीहरूले गुनासो गर्न थालेका छन्। एकातिर कालीगढ अभाव र अर्कोतिर काठ अभाव भएका बेला बाहिरी देशबाट आएको महँगा काठहरू प्रयोग गर्न बाध्य हुनु परेको छ। सरकारले काठको बिक्री वितरणलाई रोकेर विदेशको काठलाई प्रशय दिई सीमित व्यक्ति मोटाउने तर आम नागरिकलाई मर्कामा पार्ने काम गरेको भन्दै आलोचना समेत हुने गरेको छ। सरकारले काठमा लगाएको बन्देज यथाशीघ्र फुकुवा गरी राजस्व समेत बढाउन आवश्यक रहेको व्यवसायी लोकराज भट्टको भनाइ छ। विगतका वर्षहरूमा दशैंको समयमा फर्निचर खरिद गर्नका लागि ग्राहकहरूको घुइँचो लाग्ने गरेको भए तापनि यस वर्ष भने बिक्री नै रोकिएको छ, जसका कारण व्यवसायीहरू निराश बन्न थालेका छन्। तर कोरोनाको कहर मत्थर बन्दै गएपछि व्यापार फस्टाउने पनि कतिपयको आशा जीवितै छ। सुदूरपश्चिम विश्वविद्यालयले बिहिबारदेखि कक्षा सञ्चालन गर्ने भएको छ। कोरोना महामारीका कारण विगत 9 महिनादेखि ठप्प रहेको सुदूरपश्चिम विश्वविद्यालयका कक्षाहरू स्वास्थ्यको आवश्यक मापदण्ड अपनाएर सञ्चालन गर्ने जनाइएको छ। कोरोना महामारीले विश्वभरि आतंक बनाएको समयमा शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित भएको छ। महामारीको क्रममा अनलाइन परीक्षा सञ्चालन गर्न सफल भएको विश्वविद्यालयले कोरोना महामारीमै आवश्यक सुरक्षा मापदण्ड अपनाएर शैक्षिक कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमराज जोशीले अनलाइन कक्षासँगै विश्वविद्यालयले अनलाइन परीक्षा समेत सम्पन्न गरेको बताउनुभयो। पुस 6 गतेदेखि अनलाइन कक्षा सञ्चालन गरेको विश्वविद्यालयले एक सूचना जारी गर्दै माघ 8 गतेदेखि भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने जनाएको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। बुधबार धनगढीमा 4थो प्रदेश सभा दिवस मनाइयो। 3 वर्षको अवधिमा सरकारले अपेक्षाकृत काम गर्न नसकेको गुनासो। कोरोनाको असर र काठमाथिको प्रतिबन्धले फर्निचर व्यवसायहरू धराशायी बन्दै आफ्ना समस्यामा सरकार गम्भीर नबनेको व्यवसायीको भनाइ। कैलालीमा नियम विपरीत व्यापार व्यवसाय गर्नेहरूको संख्या बढ्दै चालु आर्थिक वर्षको 6 महिनामा 41 व्यापारी कारबाहीमा। आत्मनिर्भर सँगै स्वरोजगार बनाउने होटल म्यानेजमेन्ट पढाइप्रति विद्यार्थीको आकर्षण बढ्दै पढाइसँगै सिप सिक्ने अवसर पाउँदा विद्यार्थीहरू हर्षित। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु पर्ने काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीमा अवैधानिक ढंगबाट व्यापार व्यवसाय गर्नेहरूको संख्या बढ्दै गएको छ। गलत गर्ने व्यवसायीहरूलाई नियमनकारी निकायहरूले वर्षेनी कारबाही गरे पनि सुधारको अवस्था भने सन्तोषजनक छैन। उपभोक्ताहरूको सचेतना अभाव तथा व्यापारीहरूको चरम लापरवाहीले समस्या भइरहेको जानकारहरू बताउँछन्। सोही समस्याका कारण उपभोक्ताहरू स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 41 जना व्यापारी कारबाहीमा परेका छन्।
जुन गत वर्षको सोही अवधिको तुलनामा 50% बढी हो। व्यापारीहरूले अवैधानिक तथा लापरवाहीपूर्ण ढङ्गबाट व्यवसाय गर्ने गरेको कार्यालयको भनाइ छ। पसलमा मूल्य सूची नराख्ने, कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने तथा उपभोग मिति सकिएका वस्तुहरू समेत बिक्री वितरण गर्ने व्यापारीहरूलाई कारबाही गरिएको तथा वस्तुहरू समेत नष्ट गरिएको कार्यालयका निमित्त प्रमुख कमल बहादुर पुन मगरले बताउनुभयो। गत वर्षको तुलनामा हेर्ने हो भने हामीले यो वर्ष जरिमाना बढी व्यवसायहरूलाई गरेका छौँ र गत वर्षको तुलनामा हाम्रो करिब तपाईँको 50% ओभर नै हामीले बढी व्यवसायहरूलाई अनुगमन र कारबाही गरेका छौँ। हामीले 341वटा व्यावसायिक पसलहरू अनुगमन गरेका छौँ। त्यसमध्ये 41वटा व्यवसायहरूले अनुचित व्यावसायिक क्रियाकलाप गरेको कसुरमा उहाँहरूलाई तत्काल जरिमाना गरेका छौँ र जरिमानाको रकम हामीले उहाँहरूलाई 7,65,000 41 जनालाई 7,65,000 जरिमाना गरेका छौँ र त्यहाँ चाहिँ अखाद्य वस्तुहरू म्याद समाप्त भएका खान अयोग्य वस्तु र अनि कुनै चाहिँ त्यस्ता तपाईँको अन्य कस्मेटिक सामानहरू समेत डेट एक्सपायर भएको बिक्री भएको देखिएकोले त्यस्ता जफत गरेर हामीले रु 1,78,531 मूल्य बराबरका सामानहरू नष्ट गरेर जफत गरी नष्ट गरेका। उसो त उपभोक्ताहरू समेत उपभोग्य वस्तुका बारेमा जानकार र सचेत नहुँदा व्यापारीहरूले मनलाग्ती गर्न थालेको पाइएको छ। बजार अनुगमन तथा नियमन गर्ने निकायको एकल प्रयासले बजार क्षेत्र र व्यापारीहरू सुधारको अवस्थामा जान समस्या हुने भएकाले आम उपभोक्ताहरू समेत सचेत बन्नुपर्ने जानकारहरू बताउँछन्। उपभोक्ताहरू सचेत हुने र स्थानीय सरकार लगायत सरोकारवालाहरूले निगरानी तथा सचेतना अभिवृद्धि गर्न सके व्यापारीहरू सही बाटोमा आउने निमित्त प्रमुख पुन मगरको भनाइरहेको छ। उपभोक्ता सचेतनाको कमी छ। व्यवसायीहरूमा उपभोक्ताले आफूले खरिद गर्ने वस्तुहरू खरिद गर्दाखेरि त्यसको गुणस्तर र उपभोग्य मितिहरू, नाप, परिमाणहरू, तौलहरू सबै उहाँहरू केयर गर्दैन। त्यसोस्ले गर्दाखेरि यो व्यवसायीहरूमा पनि इमान्दारिता नहुनु पनि एउटा कुरो हो र स्थानीय तहमा प्रत्येक स्थानीय निकायको उपमेयर र उपाध्यक्षको संयोजनमा अनुगमन समिति छ र कम्तीमा पनि स्थानीय निकायले आफ्नो स्थानीय एरियाभित्र त्यो उपभोक्ताको हकितको सम्बन्धमा बजारलाई व्यवस्थित र गर्नको लागि अनुगमन गर्ने मात्रै गरिदियो र त्यो दर्ता नवीकरण र एक्सपायर भएका चिजहरू लेभल सम्बन्धीमा मात्रै हेरिदियो, मूल्य सूचीहरू हेरिदियो भने पनि धेरै चाहिँ सुधार हुने देखिन्छ। आफ्ना व्यवसायीहरू वर्षेनी कारबाहीमा परे पनि उनीहरूको यो समस्या समाधानका लागि बजार व्यवस्थापन समिति तथा उद्योग वाणिज्य सङ्घहरूले कुनै पहल नथालेको गुनासो समेत बढेको छ। व्यापारीहरूको छाता सङ्गठनका रूपमा रहेका यी संस्थाहरूले निर्वाचनताका मात्रै व्यवसायका बारेमा चासो दिने र अरू बेला बेखबर बन्ने अभ्यास नौलो भने होइन। जिम्मेवार संस्था तथा निकायहरूको लापरवाहीका कारण पनि बजारमा समस्या देखिएको धेरैको बुझाइ छ। तर कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टले भने कोरोनाका कारण थला परेका व्यापारीहरूको अवस्था सुधारोन्मुख रहेको र आगामी दिनमा आफूहरूले सचेतनाका कार्यक्रमहरू ल्याउने बताउनुभयो। र अब बिस्तारै एउटा ट्र्याकमा व्यापार व्यवसाय ट्र्याकमा आउँदैछ। कोभिडले कोभिडको प्रकोप अलिकति कम भएको अवस्था छ र हामी पनि अब बजारमा निस्केर यस्ता खालका चेतना कार्यक्रम, जनचेतनामूलक कार्यक्रम र सँगसँगै व्यावसायिक चेतनाका कार्यक्रमहरू गर्छौँ। उपभोक्ताहरूको स्वस्थकर खानपानका लागि सरकारका विभिन्न संयन्त्रहरूले बजार अनुगमन तथा नियमन गरिरहेको भए पनि स्वयं उपभोक्ताहरू भने आफ्नो स्वास्थ्य तथा अधिकारप्रति नै खासै चिन्तित भएको देखिँदैन। त्यसैले सरकारवाला सबैले उपभोक्ता सचेतना तथा व्यापारीहरूको जिम्मेवारीका विषयमा सचेतना अभिवृद्धि गर्न आवश्यक देखिन्छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा 6 महिनापछि बस सेवा सुचारू भएको छ। साफे मार्तडी सडक खण्ड अवरुद्ध भएको करिब 6 महिनापछि सदरमुकाम मार्तडीमा बुधबारबाट 3वटा बस पुगेका छन्। साफे मार्तडी सडक खण्ड अन्तर्गत बाडुरागाड, ताप्सीसेरा, बल्दे, दवारी, पिपाडा, ओलेना र पानीनाउला सम्मको भत्केको सडकमा बस सेवा सुचारू हुने गरी सडक विभागले सडक निर्माण गरेपछि मार्तडीमा 3वटा बस पुगेका हुन्। गत साउन 25 गते राति बुढीगङ्गा नदीमा आएको बाढीले जडाङ्गामा रहेको
बेली ब्रिज बगाएपछि मार्तडीसम्मको बस सेवा करिब 6 महिनासम्म बन्द भएको थियो। बुधबार बिहान जयमालिका, भेरी र पवनदूत यातायातका 3वटा बस यात्रु सहित ल्याएर मार्तडी पुगेको मार्तडी बस काउन्टर इन्चार्ज जीवन थापाले बताउनुभयो। बस सेवा सुरु भएसँगै मार्तडीबाट बसमा धनगढी, महेन्द्रनगर, काठमाडौँ र नेपालगञ्ज जान पाइने भएको छ। कञ्चनपुरमा एक विवाहित युवती मृत अवस्थामा फेला परेकी छिन्। जिल्लाको दोधरा चाँदनी नगरपालिका 10 सुन्दरनगरमा 18 वर्षीय सपना नेपाली मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले नेपाली मंगलबार आफ्नै घरमा मृत अवस्थामा फेला परेकी हुन्। नेपाली कच्ची घरको काठको बल्लीमा चुन्नीले पासो लगाएको अवस्थामा भेटिएपछि श्रीमानले उद्धार गरी प्राथमिक स्वास्थ्य केन्द्र पुगाएका थिए। नेपालीको उपचारकै क्रममा प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। पछिल्लो समय विद्यार्थीहरूमा होटल म्यानेजमेन्ट पढाइको आकर्षण बढ्दै गएको छ। सिपसँगै स्वरोजगार बन्न सकिने भएकाले पनि होटल म्यानेजमेन्टतर्फ विद्यार्थीहरू आकर्षित भएका हुन्। अहिले धनगढीका विभिन्न क्याम्पस तथा शैक्षिक संस्थाहरूमा +2 देखि नै पढाइ भइरहेको छ। विगत 10 वर्षदेखि धनगढीको एसपीए क्याम्पसले +2 लेभलमा होटल म्यानेजमेन्ट विषय पढाइ गरिरहेको छ। विगत 2 वर्ष यता स्नातक तहमा पनि सो विषय थप गरेको संकाय संयोजक दिल्लीराज भण्डारीले बताउनुभयो। होटल क्षेत्रमा दक्ष जनशक्तिको विकास गर्न विद्यार्थीहरूलाई आत्मनिर्भर बनाई अध्ययनसँगै स्वरोजगार गराउने भएकाले पनि विद्यार्थीको चाप बढ्दै गएको उहाँले बताउनुभयो। यो हाम्रो बुझाइ समाजमा अलि परिवर्तन हुँदै आइसकेको छ। हिजोका दिनमा होटल म्यानेजमेन्ट पनि पढ्नुपर्छ र होटलमा त्यति काम गर्न गए भइहाल्थ्यो भन्ने बुझाइ थियो भने अहिले आएर अब होटल इन्डस्ट्रीको एउटा बृहत रूप सबै हाम्रो समाजले बुझ्न थालिसक्यो भनौँ। र लेडिजहरूको पनि तपाईँको होटल म्यानेजमेन्ट भन्ने बित्तिकै किचनमा सर्भिसमा मात्रै हुनुपर्छ भन्ने छैन। यसमा विभिन्न विधाहरू छन्। फ्रन्ट अफिस भन्ने छ, तपाईँको सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टहरू होला, तपाईँको हाउसकिपिङ डिपार्टमेन्टहरू होला। अनि यो सबै सेक्टरहरूमा चाहिँ लेडिजहरूको राम्रो डिमान्ड छ, उहाँहरूको राम्रो सर्भिस छ। फ्रन्ट अफिसमा काउन्सिलिङ गर्दा पनि उनीहरूको त्यत्तिकै राम्रो इम्पोर्टेन्ट छ। त्यही भएर होटल म्यानेजमेन्ट भन्ने बित्तिकै कुकिङ मात्रैमा सीमित भएको उहिले सोच थियो भने अहिले यसभित्रका भएका विभिन्न विधाहरूमा सबैको अवेरनेस बढेको हुनाले अहिले लगभग यो विषयहरूमा सबैको आकर्षण बढेको छ। एसपीए क्याम्पसमा होटल म्यानेजमेन्ट पढिरहेका विद्यार्थीहरू पनि पढाइसँगै प्रयोगात्मक अध्ययन गर्न पाउँदा निकै खुसी भएको बताउँछन्। रोजगारमुखी अध्ययनले आफूहरूको पढाइसँगै सिप सिक्ने अवसर बनेको उनीहरू बताउँछन्। पछि आफ्नै होटल रेस्टुरेन्ट क्याफे टाइपको खोल्ने भनेर चुज गरेको, अनि सानैदेखि सेफ बन्ने ड्रिम हुनाले अब होटलहरूकोमा धेरै स्कोप छ, त्यसैले पनि पढेको। आफ्नै खोल्ने प्लानिङ छ। 12 पछि या त बिएचएम गरेर मैले चाहिँ अब आफ्नो पनि होटल छ अनि पहिलेदेखि अब होटल इन्डस्ट्रीतिर चाहिँ धेरै इन्ट्रेस्टेड भएर चाहिँ हैन, अब फरेन कन्ट्रीतिर भए पनि आफ्नै कन्ट्रीतिर भए पनि केही होटल इन्डस्ट्रीतिर राम्रो सुधार आउँछ कि हैन, के ल्याउनु पर्छ भन्ने आफ्नो सोचमा चाहिँ अब यता एसपीमा जोइन गरेको हैन। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यो सेकेन्ड इयरको चाहिँ प्र्याक्टिकल भइरहेछ एचएमको। अघिल्लोचोटि चाहिँ भएन हैन, अनि हाम्रो लकडाउनले गर्दाखेरि अहिले हल्का लेट भएको, अनि सबै राम्रै सिकिरहेको छ सबैजना। पछिल्लो समय होटल म्यानेजमेन्ट विषय विभिन्न शैक्षिक संस्थाहरूमा 2 वर्ष र 18 महिने कोर्सहरू पढाइ भइरहेका छन्। धनगढीमा डिप्लोमा लेभलसम्म पढाइ गरिरहेको कीर्तिगङ्गा इन्स्टिच्युट अफ साइन्स टेक्नोलोजीले पनि विद्यार्थीहरूलाई विशेष गरी प्रयोगात्मक शिक्षा दिई अध्ययन अध्यापन गराइरहेको जनाएको छ। हामीसँग स्टुडेन्टहरूलाई ट्रेनिङको लागि आवश्यक पर्ने सबै ल्याबहरू हामीसँग छ र हामीले चाहिँ अब यो ल्याबकै उसमा पनि थुप्रै इन्भेस्टमेन्ट गरेका छौँ र हामीले लगभग हाराहारी बिएचएम कलेज बराबर नै हामीले चाहिँ हाम्रो ल्याबहरू रेडी गरेका छौँ, तयार गरेका छौँ। किनभने अब यो चाहिँ ट्रेनिङ बेस्ड कोर्स भएको हुनाले यसमा चाहिँ स्टुडेन्टहरूलाई प्र्याक्टिकल गर्नको लागि पूर्ण रूपमा ल्याब हुनुपर्छ। तपाईँको चाहिँ रेस्टुरेन्ट भयो, बारहरू भयो हैन, किचन भयो, त्यसै गरी हाउसकिपिङ ल्याब भयो र त्यही गरेर हामीले चाहिँ स्टुडेन्टहरूलाई फेरि चाहिँ अलिकति उनीहरूको चाहिँ यो कम्प्युटरको नलेज पनि अलिकति हुनुपर्ने भएको हुनाले हामीले कम्प्युटर ल्याब पनि बनाएका छौँ र लाइब्रेरी ल्याबदेखि लिएर इन्डोर गेमहरू पनि हामीले चाहिँ टिटी बोर्डहरू हामीले इन्डोर गेम नै राखेका छौँ र विद्यार्थीहरूलाई बढीभन्दा बढी प्र्याक्टिकल गर्नको लागि एउटा राम्रो स्पेस, राम्रो ट्रेनिङको पूर्वाधारहरू हुन जरुरी छ र हामीसँग ट्रेनिङ ल्याबदेखि लिएर दक्ष ट्रेनरहरू हामीसँग अहिले उपलब्ध छन्।
कीर्तिगङ्गामा अध्ययन गरिरहेका विद्यार्थी भुवन एडीले सैद्धान्तिकसँगै प्रयोगात्मक शिक्षा हुने भएकाले आफूले डिप्लोमा गरिरहेको बताउनुभयो। होटल म्यानेजमेन्टको अध्ययन पश्चात आफूले स्वदेशमै केही गर्ने योजना अनुरूप पढिरहेको उहाँले बताउनुभयो। थ्योरीको भन्दा पनि प्र्याक्टिकल माध्यमबाट चाहिँ अगाडि बढ्दाखेरि हामीलाई छिटो र छोटो समयमा उपलब्धि बढी हुने हुँदा हामी यो होटल इन्डस्ट्रीलाई चुज गरेको हो। यसमा चाहिँ अब हाम्रो धेरै लगानी कम लगानीमा पनि अब पछि धेरै ग्रोथहरू बढी हुने हुँदा यो हाम्रो लागि यो होटल इन्डस्ट्री चाहिँ एकदम बेस्ट छ। होटल म्यानेजमेन्ट जस्तै सबै क्याम्पसहरूले सिपमूलक शिक्षा प्रदान गर्न सके विद्यार्थीहरू स्वरोजगार बन्न सक्छन्। तसर्थ शिक्षासँगै सिपमूलक विषयहरूको अध्ययन अध्यापन गर्न जरुरी छ। अनमोल भट्टराई, एसटीएस न्युज, धनगढी। बाजुरामा 3 वटा घरेलु बन्दुक सहित 1 जना पक्राउ परेका छन्। जिल्लाको खप्तड छेडदह गाउँपालिका 6 टुडाडाबाट घरेलु बन्दुक सहित 1 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा खप्तड छेडदह गाउँपालिका सुडादाकै लालबहादुर सेजुवाल, बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक मदनजीत महराले बताउनुभयो। सेजुवाललाई पक्राउ गर्दै घर नजिकैको भैँसी गोठमा लुकाएको अवस्थामा 3 वटा घरेलु बन्दुक बरामद गरिएको प्रहरी नायब उपरीक्षक महराले बताउनुभयो। निजलाई नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले सोही ठाउँबाट अज्ञात जंगली जनावरको छाला समेत बरामद गरेको छ। बैतडीको झुलाघाट नाकाबाट 2 दिनमा 2000 बढी नागरिकले आवत जावत गरेका छन्। जिल्ला प्रशासन कार्यालय बैतडी र भारतको पिथौरागढ प्रशासनको संयुक्त समन्वयमा सोमबार र मंगलबार गरी 2 दिन नाका खोलिएको थियो। सीमा प्रहरी चौकी झुलाघाट नाकाका अनुसार 2 दिनको अवधिमा 193 जनाले पेन्सन बुझेका छन् भने 130 जना रोजगारीका लागि भारत गएका छन्। यस्तै 2 दिनको अवधिमा 60 जना भारतबाट नेपाल आएका छन्। त्यस्तै सो अवधिमा अन्य 1575 जनाले आवत जावत गरेको बताइएको छ। कोरोना भाइरसको महामारीका कारण गएको चैतदेखि बन्द रहेको सीमा नाका बेला बेलामा दुवै देशका स्थानीय प्रशासनको समन्वयमा खुल्ला गर्ने गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले कोरोनाका कारण रोकिएका खेलकुदका गतिविधिहरू सञ्चालन गर्न अनुमति दिएको छ। बुधबार धनगढीमा छलफल गर्दै परिषदले सुदूरपश्चिमको समग्र खेलकुदको विकास तथा गतिविधि सञ्चालन गर्न अनुमति दिएको हो। लामो समयदेखि रोकिएका खेलकुदका गतिविधिहरू सञ्चालन हुने भएपछि खेलप्रेमीहरूमा खुसियाली छाएको छ। धनगढीमा बुधबार गरिएको राष्ट्रिय खेलकुद परिषदको गोष्ठीमा सुदूरपश्चिमका सबै जिल्लाबाट प्रशिक्षक तथा खेलाडीहरूको उपस्थिति रहेको थियो। विश्व कोरोनाको प्रकोपमा परिरहेका बेला नेपाली खेलकुद जगत पनि अछुतो नरहेको राष्ट्रिय खेलकुद तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन विकले बताउनुभयो। अहिले खेलकुद परिषदको सिफारिसमा सरकारले खेलकुदका गतिविधि सञ्चालन गर्न स्वीकृति दिएपछि खेलकुदलाई अगाडि बढाउन लागेको उहाँले बताउनुभयो। पारिको अवस्था छ, त्यसमा पनि नेपालको खेल जगत अछुतो रहन सकेन। हामी पनि प्रभावित भयौँ र लामो समयसम्म खेल गतिविधिहरू बन्द गर्ने निर्णय हामीले नै गरेर तपाईँलाई जानकारी गरायौँ, जसको फलस्वरूप हाम्रा खेल गतिविधिहरू सञ्चालन हुन सकेन। तेह्र दक्षिण एसियाली खेलको एउटा ऐतिहासिक सफलता पछाडि हाम्रो खेलकुद गतिविधिहरू अझ त्योभन्दा सफलता हासिल गर्ने हिसाबले अगाडि बढ्नुपर्नेमा कोभिड-19 को कारण बन्द गर्नुपर्ने अवस्था भयो र हामीले लामो समय पश्चात हाम्रो विभागीय प्रमुख फुलबाज सर मैले कोभिड-19 ले यो अवधिमा कुन क्षेत्रलाई कतिको चाहिँ प्रभाव पार्यो त भन्ने हामीले एउटा अनुसन्धान खोजमूलक कार्यक्रम गर्दा नेपालमा विभिन्न सेक्टरमा भन्दा केही मात्रामा कम खेल क्षेत्रमा प्रभाव परेको हामीले चाहिँ डाटा हामीले निकाल्यौं। खेलकुद क्षेत्रलाई अगाडि बढाउन सबैलाई आफ्नो कर्तव्यको बोध हुनुपर्ने खेलकुद विभागीय प्रमुख कुलबहादुर थापाले बताउनुभयो। खेलकुदमा अनुशासन अपरिहार्य हुने र यसले मानिसलाई अनुशासित जीवन बिताउन मद्दत गर्ने उहाँको भनाइ छ। कोरोना भाइरसले पार्ने प्रभाव र जोखिमलाई न्यूनीकरण गर्न राष्ट्रिय खेलकुद परिषदले खेल कार्यक्रम स्थगित गर्ने निर्णय गर्नुपर्ने भए पनि अब भने सुरु गरेको उहाँले बताउनुभयो। भाषण तलब बुझ्ने बित्तिकै यो ओल्लो बाटो र मेलो बाटो तेरो हो मेरो बाटो भनेर लिँदै घर गयौँ। 2 दिन कुर्नु होला, 3 दिन कुर्नु होला श्रीमतीले, 4 दिनपछि बरु यो मर्यो भने आफ्नो बाटो लाउँथे भन्ने खालको हुन्छ भने त्यो रिलेसन पनि अनुशासन
ले तोड्दो रहेछ भने अरू अनुशासन भङ्ग गर्ने बित्तिकै नियम कानुनहरू पद्धतिहरू भङ्ग गर्ने बित्तिकै तपाईँ हाम्रो के अवस्था रहन्छ त्यो कुरोलाई सबै प्रशासनिक साथीहरू प्राविधिक साथीहरूले ध्यान दिनुहोला। कोरोना असरले खेलकुद जगतलाई प्रभाव पारे पनि अब खेल क्षेत्र अगाडि बढिरहेको र छिट्टै खेलकुद क्षेत्र पुरानो भन्दा राम्रो अवस्थामा फर्किने सबैले विश्वास गरेका छन्। महेश बडु, STS न्युज, धनगढी। संसद विघटन विरुद्ध जनता समाजवादी पार्टी डडेलधुराले प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने कदम असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी हरकत भएको भन्दै जसपाले जिल्ला सदरमुकाममा प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले तुफान डाँडाबाट बागबजारसम्म र्यालीको आयोजना गरेका हुन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। बुधबार धनगढीमा 4औं प्रदेश सभा दिवस मनाइयो। 3 वर्षको अवधिमा सरकारले अपेक्षाकृत काम गर्न नसकेको गुनासो। कोरोनाको असर र काठमाथिको प्रतिबन्धले फर्निचर व्यवसायहरू धराशायी बन्दै आफ्ना समस्यामा सरकार गम्भीर नबनेको व्यवसायीको भनाइ। कैलालीमा नियम विपरीत व्यापार व्यवसाय गर्नेहरूको संख्या बढ्दै चालु आर्थिक वर्षको 6 महिनामा 41 व्यापारी कारबाहीमा। आत्मनिर्भर सँगै स्वरोजगार बनाउने होटल म्यानेजमेन्ट पढाइप्रति विद्यार्थीको आकर्षण बढ्दै पढाइसँगै सिप सिक्ने अवसर पाउँदा विद्यार्थीहरू हर्षित। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।